सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौं। 540 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट बिहिबार पछिल्लो 24 घण्टामा थप 540 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7209 जनाको पीसीआर परीक्षण गर्दा 478 जना र 4890 एन्टिजेन परीक्षण गर्दा 62 जना गरी कुल 540 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 271 रहेको छ भने 1 जनाको मृत्यु भएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका स्थित बनिनियामा रहेको नेपालको एकमात्र धान बाली अनुसन्धान कार्यक्रम कृषि क्षेत्रमा अध्ययन तथा अनुसन्धान गर्नेहरूका लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। विशेष गरेर कार्यालयले धान खेतीको विषयमा अनुसन्धान तथा अध्ययन गर्दै आइरहेको छ। किसानहरूलाई कुन धान लगाउँदा कस्तो प्रकारको फाइदा हुने, उब्जनी कस्तो हुने, रोग लाग्दा कसरी जोगाउने लगायतका विषयमा अनुसन्धानहरू हुने गरेको छ। यस केन्द्रले नयाँ नयाँ धानका जातका बिउहरू उत्पादन लगायतका विषयमा अनुसन्धान गर्ने गरेको छ। धान खेती गर्ने किसानहरू धान प्रणालीमा आश्रित कृषकहरूलाई विभिन्न नयाँ नयाँ जातका र प्रविधिहरू त्यससँग सम्बन्धित विभिन्न उपकरणहरू दिने गरेका छन्। केही दिनदेखि मुलुकमा व्यावसायिक कृषि र पढाइमा कृषिलाई अँगाल्न थालेपछि धान खेतीको अनुसन्धान प्रक्रियाहरूको विषयमा जानकारी लिने उद्देश्यले त्यहाँ कृषि क्षेत्रमा विद्यार्थी अनुसन्धानकर्ताहरूको आकर्षणको केन्द्र बन्न थालेको छ। कृषकहरूलाई चाहिने प्रजनन बिउहरू वर्षको 20 टन उत्पादन हुँदै आइरहेको छ। दिन प्रतिदिन मौसममा आइरहेको परिवर्तन सो आधारमा चाहिने बिउहरूको उत्पादन गरेर दिने गरिएको छ। मुख्य रूपमा कृषकहरूलाई आवश्यक पर्ने बिउ र खेती गर्दा आउन सक्ने समस्याहरूको विषयमा नयाँ नयाँ अनुसन्धानहरू धानबाली कार्यक्रमले गर्दै आएको छ। यस्तो अनुसन्धानमूलक संस्थाहरू अन्यत्र नभएकोले कृषि क्षेत्रमा रुचि देखाउनेहरूका लागि सो ठाउँ आकर्षणको केन्द्र बन्दै गएको छ। दोलखाका छात्र ईश्वर श्रेष्ठले धान खेती कसरी भइरहेको छ र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिने उद्देश्यले आएको बताउनुभयो। उहाँले आफूहरूको गाउँठाउँमा धान खेती व्यापक रूपमा नहुने भएकोले तराईमा कुन कुन जातको कसरी धान खेती हुन्छ यस विषयमा अध्ययन र अवलोकनका लागि आएको बताउनुभयो। नमस्ते, मेरो नाम चाहिँ ईश्वर श्रेष्ठ। म चाहिँ अहिले लाप्लाङ माध्यमिक विद्यालय दोलखाबाट चाहिँ हामी 2 वर्षका विद्यार्थीहरू आएको छौँ। डिप्लोमा सेकेन्ड इयर र डिप्लोमा थर्ड इयरको। म चाहिँ थर्ड इयरको विद्यार्थी। अब अहिले चाहिँ हामी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम बनाउने यहाँ धनुषामा छौँ। यहाँ धनुषामा चाहिँ हामीले धान कसरी खेती भइरहेको छ भनेर हेर्न चाहिँ नपाए तापनि धानको बारेमा के भइरहेको छ भन्ने कुरामा यहाँ सरबाट केही जान्ने अवसर पाएका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ बोरो राइस भनेर हामीले सधैँ सुनिरहेका थियौँ। आज आएर फिल्डमा प्रत्यक्ष रूपमा बोरो राइस के हो त भनेर पनि जान्यो। अब हामीले त बोरो राइस हिउँदमा मात्रै लगाउने भनेर भनेका थियौँ। नर्मल्ली अब राइसको सिडलिङ उमार्दाखेरि त त्यत्तिकै फिल्डमा उमार्थ्यौँ भने यहाँनिर चाहिँ अब गुमोज बनाएर पनि उमार्नु हुँदो रहेछ भनेपछि चिलिङ आवरहरूलाई पनि उहाँले कन्ट्रोल गर्नुभएको रहेछ। अनि त्यस्तै अब राइसको अफिस भनेर थाहा थियो भने राइसमा चाहिँ मल्टी लोकेसनमा चाहिँ गहुँको तोरीको पनि हामीले यहाँ पछाडि देख्न सक्छौँ। तोरीको पनि अनुसन्धान भइरहँदै हुँदै रहेछ। मतलब चाहिँ अन्त ठाउँबाट जस्तै अब गाउँको भएर आएको गाउँ छ भने गाउँको यहाँनिर यो लोकेसनमा हुन्छ कि हुँदैन भनेर यहाँ पनि चेक गराउन उहाँहरूले ल्याउनु हुँदो रहेछ। त्यो कुरा थाहा पाइयो। अनि इम्प्रुभ नै भएछ कस्तो भन्दाखेरि अब हामीले पहिला सिडको यो लेभल हुन्छ भनेर पढाएको थियौँ। मेन गरी हामीले 4-5 लेभल न्युक्लियर सिड, त्यसपछि बिडर सिड, फाउन्डेसन सिड भनेर भनेको थियौँ भने चाहिँ अब हामीले चाहिँ सुनिरहेको थियौँ नि त अब सबै बिउ चाहिँ लगभग एकै ठाउँबाट उत्पादन होला भन्ने पनि कन्सेप्ट थियो भने चाहिँ यहाँनिर चाहिँ अब सर्टिफाइड सिडभन्दा अगाडिको सिडहरू चाहिँ न्युक्लियर, बिडर सिडहरू, फाउन्डेसन सिडहरू उत्पादन हुँदो रहेछ। अब व्यक्तिगत रूपमा नपाए तापनि यदि कुनै पनि समूहहरू चाहिँ इच्छुक छन् भने उहाँहरूले पनि सिड यहाँबाट लगेर प्रोडक्सन गरेर चाहिँ आफ्नो ठाउँमा लान पाउने हुँदो रहेछ। अनि अर्को कुरा थाहा भएको भनेको धानको एउटा मात्रै अफिस नेपालमा हो भने त मुख्य गरी त हामीले पढेको अनुसार त अनुसन्धान केन्द्र, तर यहाँनिरबाट चाहिँ 700 मिटर समुद्री सतहबाट 700 मिटर तलको एरियामा हुने मात्रै धानहरूको बिउहरू सिफारिस हुँदो रहेछ। उहाँले हिउँदो धानको विषयमा आफूहरूले धेरै कुरा सुनेको तर यहाँ आएर प्रत्यक्ष हेर्न पाएको बताउनुभयो। धान बाली कार्यक्रम करिब 65 बिघा जग्गामा सञ्चालित रहेको छ। अनुसन्धान र बिउ उत्पादनमा 34 देखि 35 हेक्टर प्रयोग हुँदै आएको छ। अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान
इरी नेपालको सहयोगमा विभिन्न अनुसन्धानहरूका लागि खडेरी सहने, डुबान सहन सक्ने, सामान्य मौसममा उत्पादन हुन सक्ने सावित्री जात जस्ता मिल्दोजुल्दो धानको जातको विषयमा अनुसन्धान हुने गरेको छ। दोलखा जिल्लाका ल्याङ विद्यालयका शिक्षक बच्चु पाठकले विद्यार्थीहरूलाई फिल्डमै आएर उनीहरूलाई प्रत्यक्ष जानकारी दिँदा झनै प्रभावकारी हुने भएकोले विद्यार्थीहरूलाई यहाँ ल्याएर अवलोकन गराएको बताउनुभयो। उहाँले धानबालीको विषयमा अन्यत्र कतै पनि अनुसन्धान केन्द्र नरहेकोले यहाँ आएर अनुसन्धानको विषयमा जानकारी दिएको बताउनुभयो। राम पाठक दोलखा जिल्लामा स्थित लापिलाङ माध्यमिक विद्यालयमा डिप्लोमा कृषि तहको विद्यार्थीहरूलाई फिल्ड भिजिट प्लस कृषि अनुसन्धान कार्यक्रममा हामीले समावेश गरेर यहाँ यो स्थानमा ल्याएका छौँ आज। र यो हामी 7 दिनको टुर विविध कृषि अनुसन्धान केन्द्रमा गएर भिजिट गरेर आज 5औं दिनमा छौँ। त्यस्तै भोलि हामी चितवन, पर्सि पोखरा र हिजो अस्ति हामीले यता मकनपुर नै पाखरीबासमा हामीले सुन्तला खेती हेऱ्यौँ। त्यस्तै गरी आज धानबाली हेऱ्यौँ। अस्ति चिया बगानमा इलाममा चिया बगानमा चियाको विविध प्रजातिहरू हेऱ्यौँ। त्यस्तै गरी यो प्रोसेस निरन्तर अझै 3 दिन। अनि यहाँ अब तपाईँ विद्यार्थी थ्योरिटिकल बेसमा भन्दा प्र्याक्टिकल्ली गयो भने लङ लास्टिङ एकदमै इम्प्रुभमेन्टका साथ धेरै नै राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हामीले विद्यार्थीलाई यसरी फिल्डमा ल्याएर कृषिका विभिन्न फिल्डमा आबद्ध गराउँदा चाहिँ धेरै नै उनीहरूको मनस्थिति नै बदलिया जस्तो अनुभव हुन्छ र फिल्ड ओरिएन्टेड हुन्छ। तपाईँ के पाउनुभयो यहाँ आएर? हामीले यहाँनिर विभिन्न प्रकारका कृषि आबद्ध वस्तुहरूको जानकारी, फिल्ड यसमा कृषिका विभिन्न टेक्निकल इक्विपमेन्टहरूदेखि लिएर हरेक कुराहरूको चाहिँ कार्यक्रमका सूचना अधिकारी चेतन गेवालीले यस धानबाली अनुसन्धान कार्यक्रममा 87 प्रकारको धानको प्रजातिको उन्मोचन गरेको जानकारी दिनुभयो। केही जातहरूलाई किसानले लगाउनु हुँदैन भनेर उन्मोचनको सूचीबाट समेत हटाइसकिएको बताउनुभयो। उहाँले काम सिक्दै जाने, ज्ञान हासिल गर्दै जाने विद्यार्थीहरू समेत आउने गरेका छन्। यस राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम भनेको चाहिँ देशकै चाहिँ धान अनुसन्धानमा प्रिमियम अर्गनाइजेसन हो यो हाम्रो। यसले चाहिँ धान खेती गर्ने किसानहरू र धान प्रणालीमा आश्रित कृषकहरूको लागि चाहिँ विभिन्न नयाँ नयाँ धानका जातहरू, त्यसका प्रविधिहरू र त्यससँग सम्बन्धित विभिन्न टेक्नोलोजीहरू हामी दिने गर्दछौँ। चाहिँ अब हाम्रो फोकस भनेको तरकारी खेती गर्ने किसानहरू पनि छन् जसले चाहिँ तरकारी खेती गरेर अगनमै चाहिँ उनीहरूले धानको जातहरू लगाउनु पर्ने हुन्छ। त्यस्तो जातहरू पनि हामी गर्छौँ। जस्तो कि तपाईँले हर्दीनाथ 1 भनेर पहिला सुरु बिजी 1442 भनेर किसानहरू अझै पनि आउँछन्, त्यो जातहरू थियो। अब त्यसलाई प्रतिस्थापन गर्ने जातहरू IR 86-515 होइन, घैया 3 भनेर हामी अब उन्मोचनको प्रक्रियामा गएका छौँ। ती पाउने अवस्थामा चाहिँ त्यसको अल्टरनेटिभमा कुन मल हामी दिन सक्छौँ भनेर त्यसमा पनि हामी अनुसन्धान गरेका छौँ होइन। त्यसै गरी चाहिँ हामी रोग किराहरू जुन चाहिँ अहिले यो जलवायु परिवर्तनका कारणले विभिन्न रोग किराहरू दिन प्रतिदिन आइरहेका छन्, त्यससँग लड्नको लागि कुन चाहिँ केमिकल पेस्टिसाइड्सहरू होइन तिनीहरू प्रयोग गरेर कुन मात्रामा प्रयोग गर्ने, ती सबैको हामी अनुसन्धान गरेर त्यसलाई चाहिँ किसानसम्म पुर्याउने हामी प्रचार गर्नको लागि अब यहाँको चाहिँ हाम्रो वेबसाइट बनाएर त्यस अन्तर्गत पनि प्रचार गर्ने हामी जुन चाहिँ धेरै मल हाल्नुपर्ने जुन समस्या थियो त्यो समस्याहरूबाट चाहिँ उहाँलाई यहाँ अनुसन्धानकर्ताहरू या जिज्ञासु विद्यार्थीहरू कतिको आउँछन्? जिज्ञासु विद्यार्थीहरू लगभग अहिले चाहिँ यो सिजनहरूमा चाहिँ अब यो जुन चाहिँ भ्रमण गर्ने सिजन हुन्छ यो अहिले विद्यार्थीहरूको, यो सिजनमा चाहिँ दिनमा 1-2-4वटा ग्रुपहरू आइरहेको हुनुहुन्छ र यहाँ वरिपरिका विद्यार्थीहरू OJT भन्छ होइन, काम गर्दै जाने र यहाँबाट नलेज लिँदै जाने विद्यार्थीहरू पनि आउनुहुन्छ र केही BSc का विद्यार्थीहरू पनि यहाँ आएर काम सिक्न चाहनुहुन्छ भने यहाँ बसेर उहाँहरूले काम सिक्नुहुन्छ र OJT गर्नलाई 3 महिना 6 महिना र 9 महिनाका विद्यार्थी आउँछन्। यहाँ अहिले चाहिँ 2 जना चाहिँ विद्यार्थी हुनुहुन्छ 9 महिने OJT गर्नलाई हाम्रो यो कटारीदेखि आउनुभएको छ। कटारीदेखि 2 जना विद्यार्थीहरू उहाँले 9 महिनासम्म यहाँ काम गर्नुहुन्छ। यो धानको खेती गर्ने विभिन्न धानका जातहरूलाई चाहिँ लगाउनेदेखि लिएर बिउ छर्नेदेखि कटानीसम्म उहाँहरू काम गर्नुहुन्छ। त्यसै गरेर उहाँले एउटा
चाहिँ धानको होल सिजनमा बसेर त्यो सबै गर्न सिकेर चाहिँ उहाँहरू जानुहुन्छ। कतिखेर के काम गर्ने, कतिखेर मल दिने, कतिखेर पानी हाल्ने, कुन बेला आयो भने चाहिँ विषादीहरू छर्ने भन्ने सबै कुरा सिकेर जानुहुन्छ। उहाँ एउटा होलसलमा उहाँ एउटा कृषक पनि भएर जानुहुन्छ र कृषकसहित त्यो मोडर्न एग्रिकल्चरिस्टको रूपमा उहाँले आफ्नो नलेज चाहिँ पछि गएर आफ्नो गाउँपालिकाहरू नगरपालिकाहरूमा चाहिँ डिसेमिनेट गर्न सक्नुहुन्छ। 80% कर्मचारी हामी यहीँ भित्रै बस्छौँ होइन। त्यसै कारणले गर्दाखेरि यो आवासीय छ र अनुसन्धानको बिउ उत्पादनको लागि हामी 20 हेक्टर 8-10 हेक्टर चाहिँ हामी हाम्रो यो विभिन्न जातहरूको ट्रायलहरू, विभिन्न विदेशबाट हाम्रा धानका जातहरू आउँछन् होइन। अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरी नेपाल भन्ने छ, त्यसको सहयोगबाट चाहिँ हामीलाई वर्षमा चाहिँ विभिन्न परीक्षण गर्नको लागि खडेरी सहन सक्ने, त्यसपछि डुबान सहन सक्ने, त्यसै गरी अरू विभिन्न अरू सिस्टमहरूमा नर्मल सिजन भन्छ जुन चाहिँ सावित्री भनेर तपाईँहरूले सुन्नुभयो, त्यस्ता खालका जातहरूसँग मिल्दोजुल्दो जातहरू दिनुहुन्छ, त्यसलाई हामी परीक्षण गर्छौँ। र नेपालमा कृषि अनुसन्धान परिषदको स्थापना भएपछि विक्रम सम्वत 2055 सालमा राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथको स्थापना गरिएको थियो। कार्यक्रमको स्थापना भएदेखि धानका 87 वटा नयाँ प्रजातका उन्मोचनहरू भइसकेका छन्। यसका साथै सो क्षेत्रमा सयौं किसानलाई रोजगार समेत प्रदान गर्दै आइरहेको छ। नेपालमा 77 बाली का 671 जात सूचीकृत छन्, जसमध्ये 322 हाइब्रिड छन्। सूचीकृत भएका मध्ये धानका 130 जात छन्। चैते धान 6 वटा, वर्षे धान 124 जातका छन्। 2/3 भन्दा बढी हाइब्रिड धान अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थाहरूबाट नेपाल भित्रिएका हुन्। राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम हर्दीनाथ धनुषाले 2076 सालमा पहिलो पटक हर्दीनाथ 1, हर्दीनाथ 3 गरी 2 वटा हाइब्रिड जात बनायो। तर हाइब्रिडले अझै बजार लिएका छैनन्। विदेशबाट आएका हाइब्रिडलाई किसानले रुचाउँदै आएका छन्। धान वैज्ञानिकहरूका अनुसार अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था इरी फिलिपिन्सको जीन बैंकबाट 1,17,000 प्रजातिका धान जात छन्। तीमध्ये नेपालमा 287 रैथाने जातका धान त्यहाँ छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कले पनि सन् 2010 देखि आफ्नै जीन बैंक सञ्चालनमा ल्याएको छ। यहाँ 2000 भन्दा बढी रैथाने जातका धान संकलन गरेर राखिएका छन्। भारतबाट नेपालतर्फ आउँदा मोटरसाइकलको ट्याङ्की भित्र 38 लाख रुपियाँ लुकाउने एक युवकलाई सशस्त्र प्रहरी बलले बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको लक्ष्मीनिया गाउँपालिका 1 का 23 वर्षीय अमित कुमार यादव छन्। यादव चढेको प्रदेश 2-02001 प 0477 नम्बरको मोटरसाइकल धनुषाको नगरायन नगरपालिका स्थित जटिही चेक जाँच गर्दा ट्याङ्की भित्र 38,35,000 नेपाली रुपियाँ लुकाएको भेटिएको सशस्त्र प्रहरी निरीक्षक अजय बरालले जानकारी दिनुभयो। बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। मोटरसाइकलको ट्याङ्कीमा बिर्कोका सट्टा नट बोल्ट लगाएको देखेपछि प्रहरीले खोलेर हेर्दा रकम भेटिएको हो। पक्राउ परेका यादव हुन्डी कारोबारी रहेको प्रारम्भिक अनुमान गरिएको छ। उनलाई अन्य अनुसन्धानका निम्ति नेपाल प्रहरीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। प्रदेश 2 को महोत्तरीमा बर्दिवास महोत्सवको आयोजना हुने भएको छ। नेपाल चेम्बर अफ कमर्स महोत्तरीको आयोजनामा कृषि, पर्यटन, उद्योग र युवा स्वरोजगारलाई केन्द्रित गर्ने उद्देश्यले महोत्सव आयोजना हुन लागेको हो। चेम्बर अफ कमर्स महोत्तरीका अध्यक्ष सुधीर अग्रवालले विशेष गरी युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यसहित 13 माघदेखि 23 माघसम्म महोत्सव आयोजना हुने जानकारी दिनुभयो। महोत्सवमा राष्ट्रिय अन्तर्राष्ट्रिय उद्योगीहरूलाई महोत्सव निम्त्याउने तयारी रहेको अग्रवालले बताउनुभयो। थोरै लगानीमा पनि सफल उद्यमी बन्न सकिने जानकारी महोत्सव मार्फत दिने अध्यक्ष अग्रवालले बताउनुभयो। उहाँले महोत्तरीमा मात्र 40 भन्दा बढी उद्योग र कल कारखाना छन्। थोरै लगानीमा पनि सफल उद्योगी बन्न सकिने जानकारी अभावमा युवाहरू पलायन भइरहेको जानकारी दिनुभयो। यस्तो पलायनलाई रोक्न महोत्सवले सहयोग पुर्याउने बताउनुभयो। बर्दिवासमा टी सर्ट, ट्र्याक सूट, जुत्ता, चप्पल, ढोका, झ्याल, आइसक्रिम र मेणबत्ती अगरबत्ती बनाइने सहितको कारखाना सञ्चालित छन्। महोत्सवका सहभागीलाई यी कारखाना समेत अवलोकन गराइने आयोजकले जनाएको छ। महोत्सवमा बाल उद्यान, मनोरञ्जनात्मक कार्यक्रम, ख्यातिप्राप्त कलाकारहरू बोलाएर अवलोकनकर्ताहरूले फरक संवाद समेत लिन सकिने आयोजक पक्षले जनाएको छ। धान खरिदमा बिचौलिया सक्रिय भएपछि वीरगञ्जमा धान खरिद कार्य रोकिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्जले खरिद गर्न बन्द गरेको हो। कम्पनीले मापदण्ड बनाएर थप व्यवस्थित ढङ्गले धान खरिद गर्न केही दिनका लागि खरिद कार्य रोकिएको बताए पनि किसानले भने
किसानको धान खरिद गर्न रोकेर भित्रभित्रै व्यापारी र बिचौलियाले ल्याएर धान कम्पनीले खरिद गरिरहेको आरोप लगाएका छन्। किसान शिवजी प्रसाद शाहले बिचौलियाको आर्थिक प्रभावमा कम्पनीका कर्मचारीले किसानको धान खरिद गर्न विभिन्न बहाना अलमलाइरहेको आरोप लगाउनुभयो। उहाँले 3 दिनदेखि धान ट्र्याक्टरमा लोड गरी ल्याएकोमा कम्पनीका कर्मचारीले विभिन्न बहाना देखाएर धान खरिद गर्न नमानेको तर बिचौलियाहरूको धान खरिद भइरहेको बताउनुभयो। बिचौलिया गाउँघरमै पुगेर सरकारले तोकेको मूल्यभन्दा प्रति क्विन्टल 400 देखि 500 रुपियाँ कममा धान खरिद गर्ने र सो रकम केही हिस्सा कम्पनीका कर्मचारीले दिएर धान बिक्री गर्ने गरेको स्थानीय किसानको भनाइ छ। यस वर्षका लागि संघीय सरकारले सोना मनसुलीको मूल्य प्रति क्विन्टल 2902 रुपैयाँ र प्रमुख जिल्लाधिकारी संयोजक रहेको स्थानीय प्राथमिक खरिद समितिले जीरा मसिनोको प्रति क्विन्टल 2910 रुपियाँ कायम गरेको छ। कम्पनीले हालसम्म लगभग 5500 क्विन्टल सोना मनसुली धान खरिद गरिसकेको र प्रक्रिया मिलाई थप धान खरिद गर्ने प्रवक्ता कुशवाहाले जानकारी दिनुभयो। सरकारले यस वर्षको धानको समर्थन मूल्य निर्धारण गरेपछि कम्पनीले पुस 7 गतेदेखि धान खरिद गर्न थालेको थियो तर बिचौलिया र व्यापारीले धान बेच्न ल्याए पाएपछि मापदण्ड बनाएर मात्र धान खरिद गर्ने उद्देश्यले हाल धान खरिद कार्य रोकिएको कम्पनीका सूचना अधिकृत मुनिलाल कुशवाहाले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भाग लिन भनिएको 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट स्थगित भएको छ। गुजरात सरकारले ओमिक्रोन भेरिएन्टको त्रासका कारण सम्मेलनलाई स्थगित भएको जनाएको छ। आउँदो सोमबारदेखि बुधबारसम्म सम्मेलन आयोजना गर्ने तयारी थियो। प्रधानमन्त्री देउवा 20 सदस्यीय प्रतिनिधिमण्डल सहित आइतबार गुजरात जाने तयारीमा हुनुहुन्थ्यो। सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक संयन्त्रले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेदवारलाई जिताउन भूमिका खेल्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 7वटै प्रदेशमा राजनीतिक संयन्त्र निर्माण गर्ने निर्णय समेत गरेको छ। बैठकमा सहभागी संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्ता गठबन्धनले 7वटै प्रदेशमा संयन्त्र निर्माण गर्ने र केन्द्रले समन्वय समितिले समेत राष्ट्रिय सभामा गठबन्धनका उम्मेदवारलाई विजय गराउन अपील गर्ने निर्णय गरेको जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचन आगामी माघ 12 गते हुँदैछ। त्यसका लागि 7वटै प्रदेशमा सत्ता गठबन्धन समन्वय समिति गठन गरेको छ। संयन्त्रका संयोजक पौडेलले देशमा देखिएका समस्याहरूलाई साझा रूपमा निकास खोज्न पहल गर्न आग्रह समेत गर्नु भएको छ। बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीका अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ, वहाँ पनि यहाँ पनि गरेको छु र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ। जो संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र उहाँले अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ। तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु, अब के हुन्छ। यसैबीच समन्वय समितिका संयोजक पौडेलले साँझ बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटवार्ताका विषयमा पनि बैठकमा छलफल भएको छ। बैठक पौडेलले ओलीलाई भेटेर एमालेले जारी राखेको संसद अवरोध खुलाउन आग्रह गर्नुभएको थियो। बैठकमा पौडेल सहित प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता सहभागी थिए। नेकपा माओवादी केन्द्रका 3 जना नेतालाई कोरोना संक्रमण भएको छ। कोरोना परीक्षणका क्रममा उनीहरूको रिपोर्ट पोजिटिभ देखिएको माओवादीका एक नेताले जानकारी दिएका छन्। मलाई पनि कोरोना देखिएको छ, अवस्था भने सामान्य नै छ, घरमा आराम गरिरहेको छु उहाँले भन्नुभयो। माओवादी नेताहरूलाई कोरोना संक्रमण देखिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादीका अधिकांश नेताहरू आइसोलेसनमा रहेका छन्। प्रचण्डका स्वकीय सचिव गंगा दाहालले प्रचण्डका निर्धारित सम्पूर्ण भेटघाट कार्यक्रम स्थगित भएको बताउनुभयो। राजनीतिक कामको व्यस्तता, भीडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्यकर्मीहरूको समेत सुझावलाई मध्यनजर गर्दै विगत 3 दिन
यतादेखि भौतिक रूपमा भेटेरै भइरहेको बधाई एवं शुभकामना आदान प्रदानलाई आजैको दिनदेखि रोकेको कुरा जानकारी गराउँदछु। यसकारण पर्न गएको अप्ठ्याराका लागि सचिवालय क्षमा याचना चाहन्छन् उहाँले भन्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले समस्या समाधान चाँडै गरिने बताउनु भएको छ। मलको समस्या चाँडै समाधान गरिने बताउनु भएको छ। जिटिजुई मार्फत मल खरिदको सम्झौता हुने जनाउनुभयो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री यादवले युवा शक्ति स्वदेशमै बसोस् भनेन आफूहरू चाहना रहेको पनि सुनाउनुभयो। कृषिमा सरकारले अनुदानको व्यवस्था गरेको पनि बताउनुभयो। यादवले अहिले राम्रो प्रयास भइरहेको, कृषि क्षेत्रमा धेरै राम्रो सम्भावना रहेको समेत बताउनुभयो। कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन र 65% यो पेसामा आबद्ध रहेको समेत बताउनुभयो। उहाँले देशको मेरुदण्ड भनेको कृषि नै रहेको उल्लेख गर्दै कृषि क्षेत्रमा जनताले आत्मनिर्भर हुन खोजिरहेको बताउनुभयो। कृषि क्षेत्रलाई समृद्धिको यात्रामा जोड्न नेपाल सरकारले कृषि क्षेत्रमा 20 वर्षे योजना बनाएको समेत बताउनुभयो। यो योजना अन्तर्गत यसमा सबभन्दा सुधार गर्नुपर्ने कुरा धेरै रहेको र पहिलो कुरा त कृषि क्षेत्रलाई सरकारले उचित बजेटको व्यवस्थापन गरेको र यसको आधुनिकीकरण, व्यावसायीकरण अनि औद्योगिकरण, मूल्य निर्धारण, भण्डारण र बजारीकरणको उचित प्रबन्ध गर्नुपर्नेमा जोड दिनुभयो। जुन हाम्रो आवश्यकता मल कारखाना के हो भने 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन डिएपी र पोटास मिलेर 8 लाख चाहिन्छ। यति उत्पादन गर्नको लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनको लागि अहिले पनि लगानी बोर्डमा हैन केही प्रपोजलहरू त्यहाँ दर्ता भएको छ। तर ती ठुला कम्पनीहरू मल खाद कारखाना निर्माण गर्नको लागि ठुला कम्पनी धेरै लागत हुने, करिब 1 खरब 25 अरब रुपियाँ लाग्ने प्रकारको एउटा मोटामोटी हैन प्रपोजल छ, एउटा डिपिआर बनेको छ। त्यत्रो लगानी गर्दा नेपालमा उत्पादन हुने मल खाद नेपालको आवश्यकता भन्दा अरू बजारको आवश्यकता छ। त्यो सम्बन्धित फ्याक्ट्रीले सम्बन्धित कारखानाको हैन उसले जे मल उत्पादन भएको मल कारखाना कहाँ लाने एउटा सवाल छ। मेट्रिक 12,000 मेट्रिक टन अहिले पनि हामीसँग युरिया मल खाद छ, डिपी मिलाएर दुईटै मिलाएर। अहिले पनि किसानलाई गेहूँ खेतीमा एकैचोटि पानी पर्दाखेरि एकैचोटि किसानको हैन एकैचोटि समस्या आउने हो, एकैचोटि माग बढ्ने हो। त्यसकारणले अलिकता कठिनाइ चाहिँ वितरण प्रणालीमा थोरै समान छ, किसानले चाहेको अनुसार हुँदैन। अहिले पनि गहुँ खेतीको लागि पर्याप्त हैन मल खादको व्यवस्था छ, बिजनको व्यवस्था छ। विगत भन्दा अहिले अन्तर्राष्ट्रिय नै समस्या भएको नाताले मलाई लाग्छ कि यो मल खादको हैन आपूर्तिमा असहज वातावरण बनेको छ र सरकारले यो सहज वातावरण बनाउनको लागि केही दिनमा हामीले नेपाली किसानलाई पाउने मल खादको अन्य जुन कीटनाशक औषधिहरू उत्पादनसँग जोडिएका विषयवस्तुहरू यसलाई अहिले आयात मुलुक छ। अहिले पनि नेपाल सरकारले खरिद गरेको ठेकदारले लिएका अहिले पनि चीन सरकारको आफ्नो नीति कार्यालय त्यहाँबाट आउने अवस्था छैन। हाम्रो देशको अहिले चीन निर्यातै बन्द गरिदियो। हाम्रो 1.5 लाख मेट्रिक टन छ, 1 लाख युरिया छ, 50,000 छ। हामीले धेरै प्रयास गर्यौँ त्यहाँबाट ल्याउनको लागि। यो नाकामा 10,000 मेट्रिक टन आएको थियो र हामीले धेरै प्रयास गर्यौँ हैन, सरकारले धेरै प्रयास गर्यो। त्यहाँ हाम्रो सबै हैन सचिवजीहरू त्यहाँ जानुभयो हैन। अब प्रत्येक नगरपालिका गाउँपालिकामा हैन यसै मन्त्रालयको शीर्षक मध्येबाट प्रत्येक गाउँपालिकामा 60 लाखदेखि 1 करोड रुपियाँसम्म जान्छ। त्यो कृषि अनुदान नै हो। यो कमसे कम 4 अरब रुपियाँ हो। 736 गाउँपालिकामा 4 अरब रुपियाँ मोटामोटी 4.25 अरब रुपियाँ जान्छ। 12 अरब रुपियाँ प्रदेशमा जान्छ, कृषि मन्त्रालयमा जान्छ। त्यसमा हेरेर केही कृषि उसको आफ्नो कानुन छ, प्रदेशको कानुन छ, त्यस आधारमा जान्छ। यो क्षेत्र भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा अब हाम्रो त त्यहाँ पैसा पठाइदिने हो र अहिले प्रदेश र सङ्घ र स्थानीयको बिचमा एउटा समन्वय भनेर ऐन बनेको छ। अस्ति हामीले यो धानमा आएन बेमौसम वर्षाको कारणले जुन प्रकारको क्षति भयो त्यो क्षतिलाई गर्नका लागि साथै प्रदेशको मन्त्रीहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। अहिले त समन्वयको आधार बनेको छ र धेरै किसानको उत्पादनहरू जुन छ नि केला खेती धेरै खेतीहरू त्यसलाई संरक्षण गर्नुपर्छ। आफै नेपालमा आफै बजार पाइरहेको अवस्था छैन। त्यो अलिकता त्यसलाई कसरी व्यवस्थित गर्ने भने हाम्रो एउटा चिन्ताको विषय हो। त्यसकारण अहिले 5.5 अरब रुपियाँ क्षति
के अरे को राहत दिने सरकारले निर्णय गरेको छ। अब त्यो 5.5 अरब रुपियाँ दिनको लागि विपद व्यवस्थापनको माध्यमबाट कृषि मन्त्रालयको माध्यमबाट जिल्लामा हैन विपद व्यवस्थापन छ त्यहाँबाट दिने हो। उहाँले अघि कुरा उठाउनुभयो यो शीतलहरी आयो हैन के गर्ने। अहिले प्रत्येक नगरपालिकामा प्रत्येक प्रदेशमा र सरकारको यहाँ पनि कानुन रूपमा हैन विपद व्यवस्थापनको व्यवस्था छ। सबै नगरपालिका गाउँपालिकाले आफ्नो आफ्नो बजेटको हिसाबले सबै पैसा राखेको हुन्छ यस्तै बेलामा। यस्तै बेलामा राख्नको लागि हैन त्यो सबै गरिरहेको छ। स्थानीय सरकारले प्रदेश सरकारले र केन्द्रले पनि आफ्नो हैन ठाउँबाट हैन त्यो प्रकारको हैन सर्कुलर आफ्नो ठाउँमा हैन प्रदेश सरकारले यो काम गर्नुस् भनेर जहाँ हुन्छ भने ले पनि हैन गर्ने काममा हैन अब स्थानीय तहमा त अनुदान दिने हो। हामीले चाहेर पनि त्यहाँ केही गर्न सक्दैनौँ। अनुदान दिने हो प्रदेशबाट चाहिँ यहाँ हो। हामीले त कुनै कार्यालय हुँदैन। त्यस प्रकारले सबै सरकारको आफ्नो नियमभित्र आफ्नो हैन अधिकारभित्र रहेर यी सबै सवालहरू वर्तमान सरकारले मलको समस्या समाधानका लागि काम गरिरहेको पनि बताउनुभयो। नेपालमा विद्युतमा आधारित मल कारखाना निर्माणको कुरा भइरहेको पनि उहाँले बताउनुभयो। उहाँले जर्मनीसँग नयाँ प्रविधि हिसाबले विद्युतमै आधारित फ्याक्ट्री निर्माणका लागि छलफल भइरहेको छ। जर्मनी र थाइल्यान्डको कम्पनी इच्छुक छन्। सबै प्रदेशमा आवश्यक मल उत्पादनका लागि उहाँहरूको प्रस्ताव राख्नु भएको छ। अहिले सामान्य छलफल भएको छ तर यसको प्रबल सम्भावना रहेको उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तोकिएको भन्दा बढी शुल्क लिएमा मेडिकल कलेज सञ्चालकलाई कारबाही गर्ने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क भन्दा बढी रकम कलेजले लिएको उजुरीपछि प्रमुख जिल्लाधिकारी रुद्रा देवी शर्मा सहित शिक्षा मन्त्री पौडेल बिहिबार भक्तपुर स्थित काठमाडौँ मेडिकल कलेजको निरीक्षणमा जानु भएको थियो। चिकित्सा शिक्षा ऐन 2075 को दफा 18 बमोजिम शुल्क निर्धारण गरेकोले कलेज सञ्चालकले बढी शुल्क लिन नपाउने उहाँले बताउनुभयो। अनुगमनका क्रममा मन्त्री पौडेलले कलेजका प्रिन्सिपल रतिन्द्रनाथ श्रेष्ठलाई बढी शुल्क नलिएको कुरा वार्ताको टेबुलमा प्रमाणित गर्नुस् अन्यथा कानून अनुसारको कारबाही हुन्छ। मन्त्री पौडेलले शुल्कका सम्बन्धमा भोलिसम्म प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको उहाँका प्रेस संयोजक विमल खड्काले जानकारी दिनुभयो। भोलि बिहान 10 बजे जिल्ला प्रशासन कार्यालयमा विद्यार्थी अभिभावकसँग बसेर वार्ता गर्नुस् मन्त्री पौडेलले निर्देशन दिँदै भन्नुभयो। मन्त्री पौडेलसँग केएमसी पुगेकी भक्तपुरकी प्रमुख जिल्लाधिकारी रुद्रा शर्माले शुक्रबार बिहान 10:30 बजे विद्यार्थी सहित कलेज प्रशासनलाई वार्ताका लागि बोलाउनु भएको छ। काठमाडौँ मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विरोधमा विद्यार्थीले बुधबारदेखि तालाबन्दी एवं प्रदर्शन गर्दै आइरहेका छन्। बुधबार शिक्षा मन्त्रालयले विद्यार्थीसँग बढी शुल्क असुल गर्ने कलेजलाई कानून बमोजिम कारबाही गरी सम्बन्धित सम्बन्धन खारिज गर्ने चेतावनी समेत दिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री प्रेम बहादुर आलेले नारायणहिटी दरबार संग्रहालय परिसरभित्र व्यापारिक हिसाबले बनाइएको संरचना हटाएरै छाड्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार निजगढ विमानस्थलका विषयमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री आले नारायणहिटी दरबार संग्रहालयको संरक्षणका लागि मन्त्री स्तरीय वा मन्त्री परिषदबाट निर्णय गरेर संरचना हटाएरै छाड्ने बताउनुभयो। उहाँले एकैपटकका लागि नभए सदाका लागि संग्रहालय परिसरभित्र कुनै व्यापारिक संरचना राख्न नदिने प्रश्न पार्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयद्वारा सहसचिव होम प्रसाद भट्टराईको संयोजकत्वमा नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट लगायतका व्यवसाय गर्न बतास समूहलाई दिने हालसम्मको निर्णय प्रक्रिया बारेमा छानबिन गर्न समिति गठन गरिएको छ। भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। जस्तो यही बतास समूहहरूले नै कसै धर्मशाला लगायतका ठाउँहरू पनि ओगटिरहेको छ, यो विषयमा मन्त्रालयमा के अब अहिले यो नारायणहिटी राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। अब फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यो अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। आजको विषयमा थोरै भन्नु। आजको यो अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो धेरै अगाडिदेखि नै यो ड्रिम प्रोजेक्ट पनि हो। हाम्रो पटक पटकमा चाहिने पूर्व प्रधानमन्त्री
माधव कुमार नेपालजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर उहाँले पटक पटक भनिराखेको कुरा पनि हामीले सुनिराखेका छौँ र म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि पनि उहाँले मलाई धेरै पटक बोलाएर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छिटो यो चाहिने सुरुवात गर्नु पऱ्यो, यसको काम अगाडि बढाउनु पऱ्यो भनेर उहाँले पटक पटक मलाई निर्देशन पनि दिनुभएको छ। पार्टी बैठक सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। बिहिबार गठन गरिएको उक्त समितिका कर्मचारी प्रशासन शाखाका उपसचिव टेकनारायण पौडेल, आर्थिक व्यवस्थापन महाशाखाका लेखा नियन्त्रक सूर्यमणि गौतम, सदस्यमा कानुन शाखाका उपसचिव पुरुषोत्तम खतिवडा तथा समितिको सदस्य सचिवमा शाखा अधिकृत टङ्कबहादुर नेगी रहेका छन्। दरबार संग्रहालयभित्र निर्माण गर्न लागि रेस्टुरेन्टका बारेमा 3 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको मन्त्री आलेले जानकारी दिनुभयो। मन्त्री आलेले नारायणहिटी संग्रहालय परिषद निर्माण भइरहेको रेस्टुरेन्ट कामको रोक्न नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिलाई यही पुस 20 गते निर्देशन दिएका थिए। गृहमन्त्री बालकृष्ण खानको अध्यक्षतामा केन्द्रीय सुरक्षा समिति बैठक बिहिबार गृह मन्त्रालयमा बसेको छ। बैठकमा मुलुकको समसामयिक सुरक्षा अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। समसामयिक सुरक्षा अवस्था र आगामी दिनमा हुन सक्ने सुरक्षा चुनौतीका विषयमा केन्द्रीय सुरक्षा समिति बैठकमा छलफल भएको प्रवक्ता कोइरालाले बताउनुभयो। त्यस्तै बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय तहको निर्वाचनका लागि गरिने सुरक्षा तयारीबारे अत्यधिक छलफल भयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका सुरक्षा व्यवस्था तथा द्विपक्षीय सुरक्षाका विषयमा पनि छलफल भएको प्रवक्ता कोइरालाले जानकारी दिनुभयो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले वर्तमान सुरक्षा अवस्था र आगामी दिनमा अपनाउनु पर्ने सुरक्षा रणनीतिबारे जानकारी गराएका थिए। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाली प्रहरीका महानिरीक्षक शैलेन्द्र थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी र यदु खरेल, गृह मन्त्रालयका सुरक्षा समन्वय महाशाखाका प्रमुख मुकुन्द निरौला, प्रवक्ता कोइराला लगायतको सहभागिता थियो। माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। त्यसैले मैले भने नि अब यो समसामयिक सुरक्षा अवस्थामा त्यो पनि परिहाल्छ। त्यसैले हामीले समसामयिक सुरक्षा अवस्था र आगामी दिनको चुनौतीका विषयमा छलफल भएको छ। होइन, कोरोनाको विषयमा पनि छलफल भएको छ। त्यसका के अध्यावधिक प्रगतिहरू त्यहाँ चाहिँ गरिएको छ र आगामी दिनमा के गर्नुपर्ने भन्ने छ। बैठकमा गृहमन्त्री खानले अवकाश भएका राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अधिकारीलाई विदाई गर्नुभयो। गृहमन्त्री खानले नवनियुक्त राष्ट्रिय अनुसन्धान विभागका प्रमुख खरेललाई बधाई दिनुभयो। सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेललाई मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले खरेललाई 23 पुस 23बाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 10 मिलियन करिब 10 अर्ब 39 करोड रुपियाँ नीतिगत ऋण सहायता स्वीकार गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री कार्कीका अनुसार सरकारले आर्थिक वर्ष 78-79 का लागि उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 520 रुपियाँ निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय समेत गरेको छ। सरकारले गृह मन्त्रालय लागू औषध नियन्त्रक
शाखाका प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय गरेको हो। सरकारले एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, निजगढको कोहलबी 33 केबी सब स्टेशन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउने स्वीकृति दिने र दार्चुला जिल्लामा महाकाली नदी माथि नेपाल भारत जोड्ने माटेबुल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृत प्रदान गर्ने निर्णय समेत गरेको छ। सरकार प्रवक्ता कार्कीका अनुसार राष्ट्रिय युवा परिषदको अध्यक्ष पदमा सुरेन्द्र बस्नेतलाई नियुक्ति गरेको छ। त्यस्तै वन क्षेत्रमा कार्बन सिन्चितको पहिचान सम्बन्धी अनुसन्धानका लागि रुख कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठूलो पूर्वाधार आयोजनाको क्षेत्रफलभित्र पर्ने कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुख कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृति प्रदान गर्ने र नेपाल राजपत्रको नियमित अङ्क हप्ताको 2 पटक सोमबार र बिहिबार प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने, आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब रु 10 अरब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने, आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने, नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने, एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, निजगढको कोहलबी 33 केबी सब स्टेशन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने, दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने, राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पदमा श्री सुरेन्द्र बस्नेत दमक 1 झापालाई नियुक्त गर्ने र ठूला पूर्वाधार आयोजनाको क्षेत्रभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृति प्रदान गर्ने। प्रवक्ता कार्कीले मन्त्री परिषद बैठकले गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्न जग्गा प्राप्त गर्न स्वीकृति दिने र राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेको पनि बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको एक सूत्रीय माग राख्दै नेपाल बार एसोसिएसनले 2 महिनादेखि निरन्तर सर्वोच्च अदालतमा धरना दिँदै आएको छ। तर लगातार जारी बारको 2 महिनादेखिको आन्दोलन प्रभावहीन देखिएको छ। दैनिक 1 घण्टा निरन्तर धरना रहेको बारले आन्दोलन प्रभावहीन देखिएको हो। 14 कार्तिकदेखि कालोपट्टी बाँधेर दैनिक 1 घण्टा आन्दोलन गरिरहेको छ। आन्दोलन विजय उन्मुख रहेको बारका महासचिव लीलामणि पौडेलले बताउनुभयो। हाम्रो आन्दोलन विजय उन्मुख छ, हामी हार्दैनौँ उहाँले भन्नुभयो। तसर्थ कुनै पनि संशय दुविधा नराख्नुहोला। गर्दै जाने भनेर एउटा जानकारी प्राप्त भए अनुसार आज पनि सर्वोच्च बार प्राङ्गणमा विरोध कार्यक्रमहरू गर्दै एउटा बार प्राङ्गणमा नि विरोध कार्यक्रमहरू गरिएको छ र के त भन्दा यो आन्दोलनले एकदम तार्किक निष्कर्षमा यो पुग्दैछ भन्ने लाग्छ। किन भन्दाखेरि यो आन्दोलनको एउटा उपलब्धि पनि भएको देखिन्छ। किन भन्दाखेरि मङ्सिर 15 गतेबाट देश एउटा सर्वोच्च अदालतमा गोला प्रथा कायम भइसकेको छ र आगामी माघ 2 गतेबाट के त भने देशैभरिका उच्च अदालत र जिल्ला अदालतमा गोला प्रथा हुने भनी अनुसार यो नेपाल बारको आन्दोलनको परिणाम स्वरूप यो आगामी माघ 2 गतेबाट उच्च र जिल्लामा देशैभरि एकैसाथ गोला प्रथा हुने भनिएको हो। त्यसैले नेपाल बारले गरेको आन्दोलनले एउटा तार्किक निष्कर्षमा पुगेको छ।
भन्ने जस्तो मलाई लाग्छ। यो आन्दोलन उपलब्धि छ, तसर्थ न्यायपालिकामा विकृति विसङ्गति अन्त्य गर्नको लागि हामीले यसलाई पुऱ्याएर छाड्छौँ भन्ने जुन बार अध्यक्षले जुन अहिले भन्नुभयो अनुसार मलाई यो बोल्नुपर्छ भनेर भन्नुभयो अनुसार मैले यहाँ उपस्थित भएको हुँ। तसर्थ यो आन्दोलनलाई हामीले टार्गेट निष्कर्षमा पुऱ्याएर छाड्छौँ। यो आन्दोलनले हामीले उपलब्धिमूलक हुनेछ भन्नको लागि म सम्पूर्ण एउटा देशैभरिका जनताहरूलाई सम्पूर्ण श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु। तसर्थ अहिले न्यायपालिकामा विकृति छ, विसङ्गति छ, व्याप्त भ्रष्टाचार छ, त्यो जगजाहेरी छ। तसर्थ यसलाई अन्त्य हुनुपर्दछ। न्यायपालिकामा संरचनागत सुधार हुनुपर्छ। अहिलेको नेपाल बारको एजेन्डा प्रधान न्यायाधीशको बहिर्गमन नै हो। प्रधान न्यायाधीश बहिर्गमन भए पश्चात पनि न्यायपालिकाका भ्रष्टाचार व्यथितिलाई अन्त्य गर्नुपर्दछ, विकृतिलाई हटाउनु पर्दछ भनेर पनि हामीले एउटा आन्दोलनको एउटा स्वरूप चाहिँ हामीले मोडालिटी पनि हामीले चेन्ज गर्छौँ। प्रधान न्यायाधीशलाई महाभियोग लगाउन नेपाल बारले सभामुख राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री र संसदीय दलका नेताहरूलाई ध्यानाकर्षण पत्र बुझाइसकेको छ, तर दलहरूले महाभियोग लगाएका छैनन्। अब आर्थिक समाचार। सरकारले उखुको मूल्य वृद्धि गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उखुको समर्थन मूल्य प्रति क्विन्टल करिब 46 रुपियाँ बढेको हो। यो सँगै अब उखुको मूल्य 590 रुपियाँ पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत कृषि मन्त्रालयले पेश गरेको मूल्य मन्त्री परिषदले अनुमोदन गरेको हो। आर्थिक वर्ष 77-78 का लागि सरकारले उखुको मूल्य प्रति क्विन्टल 544 रुपियाँ 33 पैसा तोकेको थियो। यस पटक किसानले उखुको मूल्य प्रति क्विन्टल 650 रुपियाँ माग गरिरहेका थिए। निर्धारित समर्थन मूल्य 590 रुपियाँ मध्ये किसानलाई उद्योगीले 520 रुपियाँ र सरकारले 70 रुपियाँ अनुदान उपलब्ध गराउनेछ। बुधबार बसेको मन्त्री परिषदको बैठकले तोकेको उखुको मूल्यमा किसानहरूले असन्तुष्टि जनाएका छन्। मन्त्री परिषद बैठकले उखुको प्रति क्विन्टल मूल्य सरकारी अनुदान सहित 590 रुपियाँ तोकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। उखुको उत्पादन लागत र किसानको नाफा बापत प्रति क्विन्टल 520 रुपियाँ, सरकारले दिने अनुदान प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा र उखु किसान प्रवर्धन शीर्षकमा थप प्रति क्विन्टल 477 पैसा थप गरेर मूल्य निर्धारण गरिएको मन्त्रालयले जनाएको छ। कृषि मन्त्रालयको सिफारिसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेश गरेको मूल्य बुधबार बसेको मन्त्री परिषदले अनुमोदन गरेको वाणिज्य मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। उखु किसान प्रवर्धन शीर्षकमा यो वर्ष किसानका लागि सरकारी अनुदान थप गरिएको पनि मन्त्रालयले जनाएको छ। किसानलाई खेतीमा आकर्षण गर्न सरकारले अनुदान थप गरेको हो, केसीले भन्नुभयो। उखुको लागत भन्दा कम मूल्य तोकेको भन्दै किसानहरूले भने विरोध जनाएका छन्। उखु किसान संघर्ष समिति सर्लाहीका सचिव हरिश्याम राय यादवले यो मूल्यमा उखु बेच्दा किसानलाई घाटा हुने बताउनु भयो। सरकारले हाम्रो हितमा काम गरेन, यो मूल्यले हाम्रो लागत पनि उड्दैन, सर्लाहीबाट उहाँले भन्नुभयो। यसअघि उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनारी नेतृत्वको टोलीले उखुको प्रति क्विन्टल मूल्य 650 भन्दा बढी हुन पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारी हिमपात र वर्षापछि अफगानिस्तानमा संकटकालको घोषणा गरिएको छ। वर्षा र हिमपातले जनजीवन प्रभावित पर्न थालेपछि आपतकालीन अवस्थाको घोषणा गरिएको अफगानिस्तानको विपद व्यवस्थापन मन्त्रालयले जनाएको छ। अफगानिस्तानका 34 प्रान्त मध्ये 32 प्रान्तमा निरन्तर हिमपात र वर्षा भइरहेको छ। बाढी पहिरोले धेरैजसो सडक बन्द भएका छन्। काबुललाई उत्तरी प्रान्तसँग जोड्न सलाङ राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। थप संकटको सामना गर्न तयारीका लागि मन्त्रालयले प्रभावित क्षेत्रका प्रदेश अधिकारीलाई निर्देशन दिएको समाचार संस्था एपीएफले जनाएको छ। प्रान्तहरूमा अत्यावश्यक सहयोग र सामग्री पठाइएको र वितरण भइरहेको मन्त्रालयका अधिकारी मोहम्मद अमीन मुवारिजले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा खाद्यान्न संकट चरम अवस्थामा रहेको चेतावनी दिएको छ। 33 मिलियन जनसङ्ख्याको लगभग 55% जनसङ्ख्या चरम स्तरको भोकमरीको सामना गरिरहेका छन्। अफगानिस्तानको जाडोको कडा चिसोमा साना केटाकेटीहरू अस्थायी शिविरमा कम्बलको मुनि ओगटेका छन्, जबकि अस्पतालहरूमा बिरामी बच्चाहरू आफ्ना आमाहरूको सबै काखमा बुर्कामा बेरिएका छन्। यसैबीच खाद्य वितरण केन्द्रहरूमा लामो लाइनको भिड रहेको छ। देशका जनता निराशाको चरम खाडलमा डुब्दै
गरेको राष्ट्रसङ्घले जनाएको छ। अगस्त 15 मा तालिबानले काबुलमाथि कब्जा गरेपछि त्यहाँको अवस्था थप विकराल रहेको छ। अर्थतन्त्र विकराल अवस्थामा छ। अस्पतालमा बिरामीको चाप बढ्दो छ। सलाही नामकी एक महिलाले आफ्नो शिशु पौष्टिक आहार नपाएर कुपोषणबाट गुज्रिन परेको बताइन्। अफगानिस्तानमा जनताका लागि रोटी एकमात्र प्रमुख खाना हो। महिला र बालबालिका रोटी लिन बिहानै बेकरी बाहिर लाइनमा बस्छन्। विश्व स्वास्थ्य संगठनले लाखौं बालबालिका कुपोषणबाट ग्रसित भएको बताएको छ। राष्ट्रसङ्घले अफगानिस्तानको 97% जनता गरिबीको रेखामुनि रहेको प्रक्षेपण गरेको छ। अमेरिकाको फिलाडेल्फियामा रहेको एउटा अपार्टमेन्टमा आग लागि हुँदा 7 जना बालबालिका सहित 13 जनाको मृत्यु भएको छ। घटनामा कयौं मानिस घाइते भएको त्यहाँ को अग्नि नियन्त्रक विभागले जनाएको छ। सर्वसाधारणको आवासीय अपार्टमेन्टको रहेको भवनमा स्थानीय समयअनुसार बिहान 6 बजे आग लागि भएको हो। आग लागि हालसम्मकै भयानक भएको अग्नि विभागका प्रमुखले बताएका छन्। आग लागिको समयमा सो 3 तले भवनमा 26 जना रहेको अनुमान गरिएको छ। त्यसमध्ये 8 जनालाई सकुशल नै उद्धार गरिएको छ। आग लागि कसरी सुरु भयो भन्ने कुरा शंकास्पद नै रहेको छ। घटनाको विषयमा छानबिन भइरहेको अधिकारीहरूले जनाएका छन्। बालबालिका सहित ठूलो संख्यामा मानवीय क्षति भएकोले फिलाडेल्फिया शहरकै लागि सबैभन्दा दुःखद दिन भएको त्यहाँका मेयर जिम केन्नीले बताएका छन्। उत्तर कोरियाले गरेको आणविक परीक्षणको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेको छ। उत्तर कोरियाले हिजो जापानको समुद्री तट नजिक ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। पछिल्लो परीक्षणलाई लिएर दक्षिण कोरिया, जापान र अमेरिकाले आपत्ति जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेपणास्त्र र परमाणु अस्त्र परीक्षण गर्न प्रतिबन्ध लगाएको छ। आफूमाथि लागेको प्रतिबन्ध हटे मात्र आणविक परीक्षण नगर्ने उत्तर कोरियाले बताउँदै आएको छ। आणविक परीक्षणलाई लिएर दक्षिण कोरिया, जापान, अमेरिकाले आणविक होड त्याग्ने उत्तर कोरियाले आफ्नो पूर्वत प्रतिबद्धता उल्लङ्घन गरेको टिप्पणी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तर कोरियाले हिजो बिहान परीक्षण गरेको क्षेपणास्त्र झन्डै 500 किलोमिटर उडेको थियो। उत्तर कोरियाले गरेको यो परीक्षण यस वर्षको पहिलो आणविक परीक्षण हो। अब खेलकुद समाचार। एएफसी फुटसल एशियन कप क्वालिफायरको खेल तालिका सार्वजनिक भएको छ। मलेसियाको क्वालालम्पुरमा बिहिबार सार्वजनिक खेल तालिका ड्र अनुसार नेपाल सेन्ट्रल एन्ड साउथ जोनको समूह बी मा परेको छ। यस समूहमा नेपाल सहित उज्बेकिस्तान, ताजिकिस्तान, अफगानिस्तान छन्। नेपाल यस समूहमा सबैभन्दा कम वरियताको टिमको रूपमा छ। सेन्ट्रल एन्ड साउथ जोन समूह ए मा इरान, किर्गिस्तान, तुर्कमेनिस्तान, मालदिप्स छन्। सेन्ट्रल एन्ड साउथ जोनका खेलाडीहरू अप्रिल 1 देखि 15 सम्म किर्गिस्तानमा हुनेछन्। दुवै समूहबाट शीर्ष 2 टिम एसिया फुटबल कपमा छनौट हुनेछ। यसैगरी वेस्ट जोन 7 टिमलाई 2 समूहमा र ईस्ट जोनमा 6 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। एसियन जोनको ड्राई भने गरिएको छैन। एएफएफ फुटसल च्याम्पियनलाई नै एसियन फुटसल कपको छनौटको रूपमा लिने एएफसीले जनाएको छ। सन् 2022 सेप्टेम्बर अक्टोबरमा कुवेतमा हुने एसियन फुटसल कपको लागि क्वालिफायरबाट 15 टिम छनौट हुनेछ। आयोजकको हैसियतमा कुवेत भने छनौट भइसकेको छ। एएफसी फुटसल एसियन कप क्वालिफायरका लागि नेपाली फुटसल टिमका मुख्य प्रशिक्षक गौरव बस्नेतले यस अघि नै 32 खेलाडीको प्रशिक्षणका लागि बोलाइसकेका छन्। शुक्रबारदेखि काठमाडौँमा प्रशिक्षण सुरु हुनेछ। त्यसपछि दोस्रो चरणको प्रशिक्षण पोखरामा हुने एन्फाले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।